प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। र यहाँहरू समक्ष म एउटा गीत लिएर आउँदैछु, आशा गर्छु तपाईँले गीत मन पराउनु हुनेछ। र विशेष धन्यवाद परमेश्वरलाई, परमेश्वरले मलाई यो मौका दिनुभयो यहाँहरू समक्ष यस्तो गीत गाउने। अनि धन्यवाद छ मेरो भाइ करुण राईलाई, जसले एउटा नयाँ सोच एउटा विचार लिएर आएको छ। विभिन्न क्षेत्रका कलाकारहरूलाई लिएर उहाँले जुन यो ख्रिष्टीय गीतहरू गाउने अनि यो ख्रिष्टीय गीतहरूलाई फेसबुक मार्फत विभिन्न ठाउँहरूमा पुर्याउने जुन उहाँको विचार छ, यो विचार एकदमै सराहनीय छ। अनि यसको लागि म भाइलाई आन्तरिक हृदयबाट शुभकामना, बधाई अनि धन्यवाद दिन चाहन्छु। अझ भाइलाई परमेश्वरले धेरै आशिष दिउन्। अनि म धन्यवाद दिन चाहन्छु प्रभाकर सर अनि रविन्द्र थापा सरलाई, यहाँले मलाई यो भिडियो बनाउनुमा मलाई सहायता गर्नुभयो। यस्तो समयमा उहाँहरूले आफ्नो समय दिनुभएको छ मेरो निम्ति, र उहाँहरूलाई तपाईँले पनि प्रार्थना याद गरिदिनुहोस्। उहाँले यो भिडियो खिचेर धेरै सहयोग पुऱ्याएको छ। र अहिले फिलहाल हामीलाई थाहा छ यो एकदमै सङ्कष्टपूर्ण समय छ, दुःखको समय छ, हामीले एकअर्कालाई भेट्न पाइरहेका छैनौँ, धेरै समस्याहरू छन्, मानसिक समस्या, शारीरिक समस्या, आर्थिक समस्या, तरै पनि हामी हाम्रो ठाउँमा हामी सुरक्षित छौँ। र यसको लागि हामी परमेश्वरलाई धन्यवाद भनौँ। कमसेकम हामी स्वस्थ छौँ, धेरै घटी कमी होला, धेरै कमजोरहरू हामी होला, तरै पनि हामीमा शान्ति छ। र यो श्रेय म परमेश्वरलाई दिन्छु, उहाँले हामीलाई यो ठाउँमा सुरक्षित राख्नुभएको छ। अनि म विश्वास गर्छु आउँदो दिनमा पनि उहाँले हामीलाई सुरक्षित राख्नुहुनेछ, अनि हामी फेरि पक्कै भेट्नेछौँ एउटा नयाँ जोस उमङ्ग लिएर। र यति भन्दै म एउटा गीत यहाँलाई सुनाउन गइरहेको छु, अनि यो गीत म यहाँहरू सबैलाई म डेडिकेट गर्न चाहन्छु। अनि विशेष जो अग्रिम पङ्क्तिमा आएर जसले यो महामारीलाई रोकथाम गर्नको निम्ति लागि परेका छन्, डक्टर्स, नर्सेसहरू, पुलिसहरू, यहाँ सबैलाई म डेडिकेट गर्न चाहन्छु। अनि म भन्न चाहन्छु यहाँ सबैले यहाँको यहाँहरूलाई प्रार्थनामा सम्झिदिनुहोस्, उहाँको परिवारलाई, उहाँको जीवनमा चाहिँ सदैव परमेश्वरको सुरक्षा अनि आशिष उनीहरूलाई मिलिरहेको होस् भन्दै स्वीकार्नुहोस् मेरो गीत।